हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबी सेकेन्ड इयरको मार्केटिङ पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हामीले च्याप्टर 1 पढ्दै थियौँ। र आज चाहिँ हामी जुन हाम्रो च्याप्टर 1सँगै सम्बन्धित सेलिङ कन्सेप्ट अफ द मार्केटिङ पढ्छौँ, जुन हाम्रो चाहिँ 5 मार्क्समा 10 मार्क्समा सोध्ने गरिन्छ। र साथै हामीले यसपछि अरू कन्सेप्टहरू रहेको छ जुन हाम्रो त्यसलाई पनि कभर गर्छ है त। सुरुमा हामी सेलिङ कन्सेप्ट अफ द मार्केटिङलाई कभर गरौँ। र हजुरहरूले यसभन्दा अघिका पार्टहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त। यसमा जुन हाम्रो प्लेलिस्टमा अभाइलेबल रहेको छ। र यदि हजुरहरूलाई कुनै पनि पोइन्टमा र केही पनि यदि कन्फ्युजन छ र हजुरहरूको यदि केही क्वेरिजहरू छ भनेदेखि कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ है त यसमा। र आजको लागि हाम्रो यहाँ रहेको छ सेलिङ कन्सेप्ट, जुन चाहिँ एक्जामको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। सेलिङ कन्सेप्ट अफ मार्केटिङ है। हामीले मोडर्न कन्सेप्ट अफ द मार्केटिङ त हामीले अलरेडी हेरिसक्यौँ। अब हामी यहाँ हेर्न जाँदैछौँ सेलिङ कन्सेप्ट अफ द मार्केटिङ। अब यो कन्सेप्टले चाहिँ के भन्छ त मार्केटिङको बारेमा, एक्ज्याक्टली मार्केटिङलाई चाहिँ यो सेलिङ कन्सेप्टले चाहिँ कसरी बुझ्छ त भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। जस्तै सेलिङ कन्सेप्टले के गर्छ भन्दा जुन हाम्रो यसले मेन फोकस केलाई गर्छ भन्दा प्रोडक्ट अफ द सेलर चोइस भनेपछि जुन सेलरहरूको चोइसमा के सेलर जुन बिक्री गर्ने मान्छे हुन्छ नि हो त्यो विक्रेता हुन्छ नि हो त्यो विक्रेताहरूले चाहिँ एक्ज्याक्टली केलाई सेल गर्न चाहन्छ र उनीहरूको के चोइस छ त भन्ने कुरालाई चाहिँ यसले चाहिँ फोकस गर्ने गर्दछ। र यसले चाहिँ कसरी बिजनेसमा सक्सेस हासिल गर्छ भन्दा चाहिँ हेभी प्रमोसन गरेर है। यसमा चाहिँ भनौँ न यति सेलिङ गर्नको लागि चाहिँ यसले चाहिँ एकदमै धेरै नै विज्ञापनदेखि लिएर प्रमोसनहरू चाहिँ गर्ने गर्दछ। र यसले यो सेलिङ कन्सेप्ट अनुसार यसले प्रफिट कसरी कमाउने त भन्दा जति धेरै मात्रामा सेल गर्यो त्यति नै धेरै मात्रामा के हुन्छ त प्रफिट हुन्छ भन्ने कन्सेप्ट चाहिँ यसले चाहिँ राख्ने गर्दछ। र यसले चाहिँ के गर्छ भन्दाखेरि मेन के भयो भन्दा फोकस कसलाई दिने भयो त भन्दा प्रोडक्ट अफ द सेलर चोइस, सेलरको चोइसलाई चाहिँ यसले चाहिँ मेन चाहिँ फोकस गर्ने गर्दछ। र अब हामीले यहाँ मेन एक्जाममा लेख्दा चाहिँ छुट्याउनै नहुनुपर्ने पोइन्ट भनेको चाहिँ कस्तो भन्दा चाहिँ यसले यो सेलिङ कन्सेप्ट अफ द मार्केटिङको स्टार्टिङ पोइन्ट है के छ त सुरुवाती बिन्दु कहाँ रहेछ भन्दा स्टार्टिङ पोइन्ट चाहिँ यसको फ्याक्ट्री रहेछ है। फ्याक्ट्रीमै हो नि त उत्पादन गर्ने, त्यही भएको कारणले गर्दा। र यसरी अब यसले मेन फोकस केमा गर्छ त भन्ने कुरा है। यसले मेन फोकस गर्ने भनेको जुन सेलरहरूको चोइसलाई भनेपछि प्रोडक्ट अफ द यस्तो प्रोडक्ट जुन चाहिँ सेलरहरूको चाहिँ चोइसमा रहने गर्छ। सेलरहरूले जस्तो वस्तु उत्पादन गरेर बेच्न मन लाग्यो हो त्यसलाई नै के गर्छ त फोकस गर्ने गर्दछ। र यसले फोकस त अब सेलर्सको प्रोडक्ट अफ द सेलरको चोइस भनेपछि अब यसले यो उद्देश्य हासिल गर्नको लागि यसको उद्देश्य के हुन्छ त हासिल गर्नको लागि साधन के हुन्छ अर्थात् हाम्रो यसको मिन्स के हुन्छ भन्दा यसले चाहिँ हेभी रूपमा चाहिँ प्रमोसन गर्ने के आफूलाई उत्पादन गर्न मन लागेको वस्तु उत्पादन गर्ने र त्यसलाई बेच्ने। तर कसरी बेच्ने त भन्दा धेरै प्रमोसन गर्ने, धेरै एडभर्टिजमेन्ट गर्ने र अब भनौँ न कस्टमरहरूलाई चाहिँ आफ्नो प्रोडक्टको बारेमा धेरै इन्फर्मेसन दिने हो, यसरी चाहिँ गर्ने गर्दछ। मिन्समा चाहिँ हाम्रो के लेख्न सक्छौँ भन्दा यसमा रहेको छ हाम्रो एग्रेसिभ सेलिङ हेभी प्रमोसन भन्ने कुरा रह्यो। र यसपछि हाम्रो लास्टमा रहेको छ यसको इन्समा है। इन्स चाहिँ के हो भन्दा चाहिँ इन्स भनेको हाम्रो रिजल्ट हो है। यो मिन्स भनेको चाहिँ स्रोत र साधन अथवा यो एउटा वे भनौँ न एउटा तरिका कसरी एउटा साधन भन्ने कुरा बुझ्यो। र इन्स भनेको चाहिँ लास्टको रिजल्ट है। कसरी गर्ने भन्दा चाहिँ यसले चाहिँ प्रफिट कमाउने। तर कसरी प्रफिट कमाउने भन्दा त प्रफिट थ्रो हेभी रूपमा चाहिँ उसले के गर्ने त हाई भोल्युममा चाहिँ उसले सेल गर्ने भनेछ है। प्रफिट थ्रो हाई सेल्स भोल्युम भन्ने कुरा चाहिँ रहेको छ है त। प्रफिट थ्रो कसरी भयो त भन्दा हाई सेल भोल्युम भन्ने कुरा भयो। यसरी चाहिँ आउने गर्दछ भने चाहिँ हाम्रो के रहेछ भन्दा सेलिङ
कन्सेप्ट अफ द मार्केटिङको चाहिँ मेन यसलाई चाहिँ हामीले एक्जाममा चाहिँ लेखाउन छुटाउनु भएन है त। मेन हाम्रो स्टार्टिङ पोइन्ट हाम्रो फ्याक्ट्री रहेछ र यसले मेन फोकसेस गर्ने भनेको प्रोडक्ट अफ द सेलर चोइस र यसको मिन्स अर्थात् यसको औजार अथवा स्रोत र यसको साधन चाहिँ के रहेछ भन्दा चाहिँ एग्रेसिभ सेलिङ, हेभी प्रमोसन गर्ने र यसको लास्टमा इन्ड्स, यसको उद्देश्य लास्टमा के रहेछ भन्दा रिजल्ट चाहिँ प्रफिट थ्रो हाई सेल भोल्युम भन्ने कुरा चाहिँ रह्यो। यो कुरा यो पोइन्टहरू चाहिँ 4टा पोइन्ट चाहिँ हामीले छुटाउनु भएन है त यसरी सेलिङ कन्सेप्टको बारेमा लेख्दाखेरि चाहिँ। र यसले चाहिँ लार्ज स्केलमा चाहिँ के गर्ने भयो त एकदमै सेलिङ र प्रमोसनको गर्नेको चाहिँ प्रमोसन गर्ने भयो अरे। मेरो मानौँ न सेलिङ प्रमोसन गर्ने भयो। र अब यसको साथै हाम्रो यो कन्सेप्टले चाहिँ मेन केलाई चाहिँ अब ध्यान दिने भयो भन्दा प्रोडक्ट अफ द सेलर चोइसलाई ध्यान दिने भयो। यसले प्रमोसनल एक्टिभिटी हुन्छ नि यसको जुन यसले विज्ञापन गर्ने यसको जुन कार्यहरू हुन्छ त्यसले चाहिँ एकदमै सिग्निफिकेन्ट रोल चाहिँ गर्ने गर्दछ कन्ज्युमरहरूलाई चाहिँ इन्फ्लुएन्स गर्नको लागि के। अब प्रमोसन गर्दाखेरि त यो प्रोडक्ट एकदम राम्रो छ, यसले चाहिँ यस्तो यस्तो प्रकारको बेनिफिटहरू हामीलाई दिन सकिन्छ भन्ने कुरा हुन्छ नि त। अब सुपथ मूल्यमा चाहिँ गुणस्तरीय वस्तुहरू पाइँदो रहेछ भन्ने जस्तै यसरी प्रमोसन गर्यो भनेदेखि अब कस्टमरहरू त के हुन्छ भन्दाखेरि उनीहरू चाहिँ इन्ट्रेस्टेड हुन्छ प्रोडक्ट किन्नको लागि है। यो कुरा भयो। र अब हामीले के भन्न सक्छौँ भन्दा चाहिँ मेन यो अर्गनाइजेसनको यसरी सेलिङ कन्सेप्ट अफ मार्केटिङ बोकेको अर्गनाइजेसनको मेन अब्जेक्टिभ के हुन्छ भन्दाखेरि उनीहरूले सेल गर्ने, उनीहरूले जे बनाउँछ त्यसलाई सेल गर्ने, न कि कुनै पनि कन्ज्युमरले अथवा मार्केटमा चाहिँ कस्टमरहरूको डिमान्ड के छ कस्टमरहरूलाई चाहिँ यसले इग्नोर गर्छ के। जे आफूले उत्पादन गर्ने हो त्यसलाई नै उनीहरूले बिक्री गर्छ र अब उसले चाहिँ अरूको वान्ट, अरूको इच्छा र चाहनाहरू कस्टमरहरूलाई चाहिँ कसरी सेटिस्फाइड गर्ने भन्ने कुरालाई चाहिँ यसले फोकस गर्दैन भन्ने कुरा यो पनि हामीले छुटाउनु भएन है त। यो पोइन्टलाई पनि द objective of organization is to के हो त भन्दा is to sell what they make rather than what the market वान्ट्स भन्ने कुरा भयो है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट की पोइन्ट्सहरू रहेको छ। यसमा चाहिँ के गर्छ त भन्दा लार्ज स्केलमा चाहिँ सेलिङ एन्ड द प्रमोसन इफोर्ट चाहिँ लाउने गर्दछ। के हुन्छ त्यसमा लार्ज स्केलमा सेलिङ एन्ड प्रमोसन चाहिँ गर्ने गर्दछ। यो नै हो हाम्रो मेन की पोइन्ट्सहरू है त। यति चाहिँ लेख्न छुटाउनु भएन। अरू त अब हाम्रो नर्मल्ली अब यसरी पढ्ने अनि के रहेछ भनेर मिलाएर लेख्ने त हो नि होइन। र अब हामी यसलाई हेरौँ सेलिङ कन्सेप्ट अफ द मार्केटिङ है। मार्केटिङको चाहिँ हाम्रो यो सेलिङ कन्सेप्ट अनुसार यसले के भन्छ भन्दा जसको चाहिँ स्टार्टिङ पोइन्ट फ्याक्ट्री हुन्छ र यसको फोकसेस के हुन्छ त प्रोडक्ट अफ द सेलर चोइस र यसको मिन्स के हुन्छ त भन्दा एग्रेसिभ सेलिङ, हेभी प्रमोसन, इन्स के हुन्छ भन्दा प्रफिट थ्रो हाई सेल्स भोल्युम। र यो सेलिङ कन्सेप्ट भन्दा सेलिङ कन्सेप्ट अफ मार्केटिङ बोकेको कम्पनीको मेन उद्देश्य के हुन्छ भन्दा उनीहरूको चाहिँ अर्गनाइजेसनको उद्देश्य चाहिँ यसरी के गर्ने हुन्छ भन्दा जे उत्पादन गरिन्छ त्यसलाई नै बेच्ने र यसले कस्टमरहरूको वान्ट र मार्केटमा कस्तो वस्तुहरू आवश्यक छ त्यसलाई चाहिँ यसले ध्यानै गर्दैन भन्ने कुरा भयो। त्यसलाई चाहिँ इग्नोर गर्छ भन्ने कुरा भयो है त। द अब्जेक्टिभ अफ अर्गनाइजेसन इज टु सेल वाट दे मेक rather than what the market wants भन्ने कुरा भयो है। लार्ज स्केलमा चाहिँ उसले सेलिङ पनि गर्ने र साथै प्रमोसन पनि गर्ने गर्दछ। यो भयो है त हाम्रो मेन यो सेलिङ कन्सेप्ट अफ द मार्केटिङ। मैले सबै सर्टमा बुझाइदिएको छु जुन हजुरलाई एक्जाममा चाहिँ लेख्न सजिलो होस् भनेर। र अब हामीले यसै गरी यसै च्याप्टरसँग सम्बन्धित अब अर्को हाम्रो कन्सेप्टहरू पनि रहेको छ है त। हामीले मोडर्न मार्केटिङ कन्सेप्ट त हामीले अलरेडी हेरिसकेका छौँ र यसपछि अर्को भनेको के हो भन्दा सोसाइटियल
मार्केटिङ कन्सेप्ट पनि भनिन्छ जसलाई। लेखौँ है त यसमा। यो कन्सेप्ट अनुसार के भनिन्छ त भन्दा यसको पनि मेन जुन हामीले अघि जस्तै लेखे जस्तै गरेर यसको स्टार्टिङ पोइन्ट के हुन्छ त भन्दा टार्गेट मार्केट हुन्छ। यसले चाहिँ एउटा टार्गेट मार्केट हुन्छ हो, त्यो मार्केट हुन्छ, त्यो मार्केटलाई नै टार्गेट गरेर चाहिँ यो चाहिँ इस्टाब्लिस सुरुवात हुने गर्दछ। र यसले फोकस चाहिँ केमा गर्छ त भन्ने कुरा आयो कि यसले मेन फोकस गर्ने भनेको केलाई भन्दा सोसियल निड्स, अर्थात् हाम्रो चाहिँ समाजमा है समुदायमा आवश्यक के वस्तु तथा सेवाहरू आवश्यक छ त, अथवा के कुराहरू चाहिँ आवश्यक छ त हो, समुदायको आवश्यकतालाई चाहिँ यसले एकदमै फोकस गर्ने गर्दछ। यसको मेन फोकसिङ पोइन्ट भनेको नि के हो त सोसियल निड्स भन्ने कुरा भयो। र यसपछि अर्को के छ भन्दा मिन्स के हो भन्दा यसले अब के गर्ने भन्दा कन्ज्युमरहरूलाई चाहिँ सपोर्टिङ गर्ने साथसाथै प्रोटेक्टिङ पनि गर्ने, सपोर्ट पनि गर्ने प्लस उनीहरूलाई सुरक्षा पनि प्रदान गर्ने र उनीहरूको जुन सोसियल वेलबिङ्सहरू पनि यसले के गर्ने गर्दछ त सुरक्षित र प्रदान गर्ने गर्दछ। अर्थात् हामी यहाँ हेर्न सक्छौँ प्रोटेक्टिङ एन्ड के हो त भन्दा प्रोटेक्टिङ एन्ड सपोर्टिङ कन्ज्युमर एन्ड के हो त भन्दा एन्ड सोसियल वेलबिङको कुरा गर्दछ है। र यसको लास्टको अल्टिमेट यसको उद्देश्य अथवा यसको इन्ड चाहिँ के रहेछ भन्दा हेरौँ है त, प्रफिट त कमाउने नै हो, तर कसरी प्रफिट कमाउने भन्दा कस्टमर र सोसियलको चाहिँ वेलबिङ्सबाट भन्ने कुरा चाहिँ रहेको छ है त। प्रफिट थ्रु यो पोइन्टहरू चाहिँ अब लेख्न छुटाउनु हुँदैन, यो चाहिँ इम्पोर्टेन्ट पोइन्ट हो, यसलाई नोट डाउन गरेर मजाले अध्ययन गर्नु होला है सोसियल वेलबिङ्सलाई। यो भयो। अब यो हाम्रो जुन के हो भन्दा एकदमै के जुन हाम्रो सोसाइटियल मार्केटिङ कन्सेप्टले चाहिँ के गर्छ भने चाहिँ अर्गनाइजेसनको मेन काम नै के हो भन्दा चाहिँ जुन हाम्रो कन्ज्युमरहरूको अथवा सोसाइटीमा रहेको कन्ज्युमरहरूको वान्ट्स निड्सहरू र उनीहरूको इन्ट्रेस्टहरू, अर्थात् यसको मेन स्टार्टिङ पोइन्ट भनेको त टार्गेट मार्केटिङ हो नि त। त्यही भएर टार्गेट जुन हामीले मार्केट गरिएको हुन्छ टार्गेट मार्केट अनुसारको उनीहरूको टार्गेट मार्केटमा रहेको चाहिँ व्यक्तिहरूको हुन्छ नि एउटा टार्गेट मार्केट हुन्छ हो, त्यो टार्गेट मार्केटको चाहिँ आवश्यकता चाहना र इन्ट्रेस्ट हुन्छ नि हो, त्यो कुराहरूलाई चाहिँ एकदमै अर्गनाइजेसनले चाहिँ हेर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यसमा गरेको छ है त। जुन चाहिँ हाम्रो यसमा के छ भन्दा चाहिँ प्रफिट त गर्छ, तर कसरी प्रफिट गर्छ भन्दा यसले मेन प्रफिट गर्ने भनेको नै कस्टमर र सोसियल वेलबिङ्सबाट है। यति चारवटा कुरा चाहिँ यसले चाहिँ छुटाउनु भएन है त हामीहरूले एक्जाममा लेख्दाखेरि। अरू कुरा त अब हामीलाई यसमा खासै केही पनि भने छैन हुन त होइन, सोसाइटियल मार्केटिङ कन्सेप्टमा मैले चाहिँ हजुरलाई यति मात्रै भने, यति कुरा चाहिँ नछुटाउनु होला, अरू बाँकी आफैले अब अलिअलि यसो गरेर थ्योरी बुकहरू पढेर उ गर्नु होला है त। यसमा हाम्रो यति लेखेपछि पुरै लगभग सबै यसलाई हाम्रो के भयो त कभर भइहाल्यो नि त होइन। र स्टार्टिङ पोइन्ट के हो त हाम्रो एउटा टार्गेट मार्केट हुन्छ र यसको मेन फोकस भनेको के हुन्छ भन्दा सोसियल निड्स है। र यसको यसको स्रोत र साधनहरू के हो भन्दा प्रोटेक्टिङ एन्ड सपोर्टिङ कन्ज्युमर एन्ड द सोसियल वेलबिङ्स भन्ने कुरा भयो। र यसको अल्टिमेट इन्ड्स यसको रिजल्ट के हो भन्दा प्रफिट कमाउने त्यो हो, तर कसरी प्रफिट कमाउने भन्दा कस्टमर र सोसियल वेलबिङ्सबाट भन्ने कुरा चाहिँ भयो। यो कुराहरू चाहिँ भयो है त यसमा।
र अब हामीले जुन हेर्न सक्छौँ जुन अर्को एउटा मार्केटिङ कन्सेप्ट, त्यसमा चाहिँ के भन्छ भन्दा होलिस्टिक मार्केटिङ कन्सेप्ट भनिन्छ है त। यो होलिस्टिक मार्केटिङ कन्सेप्ट भनेको चाहिँ के रहेछ, जुन चाहिँ एक्जाममा चाहिँ 10 मार्क्समा सोध्ने रहेछ है त एकदमै। र होलिस्टिक मार्केटिङ कन्सेप्टको बारेमा पनि हामी हेर्छौँ र साथै हामी ग्रिन मार्केटिङको बारेमा पनि पढ्नेछौँ। पढ्नु छ, तर हामीले अहिले चाहिँ यति नै गरौँ कि क्या हो है। हुन त हामी थोरै पढ्यो हो यसमा। हजुरहरूले चाहिँ एकदमै प्र्याक्टिस गर्नु होला, यो प्र्याक्टिस भन्दा पनि यसलाई पढ्नु होला। यो पोइन्टहरू चाहिँ की पोइन्ट्सहरू नछुटाउनु होला यसरी एकदमै। अब यत्रो थ्योरी चाहिँ मैले पढेको छैन, अब के गर्ने कसो गर्ने भनेर चाहिँ अब नआतिने कि मजाले आफूले एकदमै की पोइन्टहरू टक्क टक्क लाएर यसरी हाम्रो बुकमा यसरी पोइन्टहरू भइरहन्छ है। यो पोइन्टहरू मजाले याद गर्ने, पोइन्ट चाहिँ अब याद गर्ने कि एउटा पनि नछुटाइकन स्टेप वाइज सबै पोइन्टहरू याद गर्ने र त्यसको एक्सप्लेनेसन मजाले एकचोटि पढ्ने। यसरी एकचोटि पढिसकेपछि अलिकति भयो भने बुझिन्छ। अब टाइम भयो भनेदेखि चाहिँ बरु 2 चोटि 3 चोटि रिभिजन गरेर पढ्नु होला नि त होइन। तर मेन आफूलाई आउनुपर्ने भनेको के हो त पोइन्ट, र पोइन्ट आइसकेपछि हामीले डिफाइन त गर्नै सक्छौँ है। त्यो कुरा भयो र अहिले चाहिँ यति नै गरौँ न त है।